नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। हैजाबाट बस्न आम नागरिक नै सजग रहनुपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक दासको भनाइ। अहिलेसम्म 3 ठाउँको पानी प्रदूषित देखिएको जिकिर। सङ्घीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको भनाइ। ऐन ड्राफ्ट भइरहेकोले केही दिनमै सदनमा प्रस्तुत गर्ने तयारी। सोमबार शेयर बजार नेप्से 23.85 अङ्कले घटेर परिसूचक 1933 अङ्कमा 2 अर्ब 4 करोड बढीको कारोबार। चीनलाई काउन्टर दिन G7 का देशले 600 अर्ब डलर लगानी गर्ने। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट मार्फत खर्च हुने। र क्यानाडामा हुने 2 एकदिवसीय सिरिज खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। क्यानाडामा द्विपक्षीय श्रृङ्खला खेलेर नेपाली टोली उतैबाट लिग 2 खेल्न स्कटल्यान्ड जाने। सुरु गरौँ हैजा सम्बन्धी समाचारबाट। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बस्न आम नागरिक नै सजग रहनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले हैजाबाट बस्न आम नागरिक र सरकारवाला निकायहरू सजग रहनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिलेसम्म महाशाखाले परीक्षण गरेको 3 ठाउँको पानी प्रदूषित देखिएको जानकारी दिनुभयो। उहाँले हैजा र झाडा पखालाबाट बस्न नागरिक आफैले सजग र सतर्क रहनुपर्ने आवश्यकतामा जोड दिनुभयो। राज्यको पाटोमा पनि हाम्रो तर्फबाट के हुन्छ गरिरहेछौँ र जनताबाट पनि हाम्रो अनुरोध के छ भने पानी उमालेर खाइदिनु पर्यो, नभए के भन्छ क्लोरिन अथवा के भन्छ पियुस हालेर खाइदिनु पर्यो। व्यक्तिगत सरसफाइमा ध्यान दिइदिनु पर्यो र अलिकति पनि लक्षण हुने बित्तिकै के भन्छ स्वास्थ्य संस्थामा जानु पर्यो। निर्देशक दासले बागबजारमा देखिएको हैजाको केस गम्भीर प्रकृतिको रहेको भन्दै सरकारले हैजा फैलिनबाट रोक्न विभिन्न कदम चालिरहेको र अस्पतालहरूलाई तयारी अवस्थामा बस्न पनि भनेको बताउनुभयो। नेकपा एमालेकी सांसद नमिना लामाले हैजा रोग न्यूनीकरणको लागि सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। सोमबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसद लामाले अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू त्रास भइरहेको भन्दै सरकार यसमा गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै सामान्य जनताले महँगीको बेलामा सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। सांसद लामाले सरकारले हैजाको बारेमा मूल्य वृद्धिको चापमा परेका जनताको समस्यालाई बुझ्ने गरेर उपचार हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। जो अब यस्तो महँगी यस्तो चाहिँ मूल्यवृद्धिको कारणले जनताको चुलो बाल्न मुस्किल भएको अवस्थामा यस्तो रोग आउँदाखेरि उपचार पाउँछ कि पाउँदैन भन्ने कुरामा त्रास त डरले सर्वसाधारण चाहिँ भइरहेको छ। सर्वसाधारणको चाहिँ त्यो खालको अवस्था छ भने सरकारले त्यो सम्बन्धी ध्यान आकर्षण गर्नको लागि के छ, हामीले त्यसको बारेमा पनि एकदमै सिरियसली यसको बारेमा चाहिँ सरकार चाहिँ गम्भीर ढङ्गले जानु पर्यो। सांसद लामाले हैजा रोकथाम र न्यूनीकरणका लागि प्रदेशदेखि स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्दै तीनै तहको सरकारबीच सहकार्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री चौधरीले तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तीनै तहको सरकारका बीचमा समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले सङ्घीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने आर्सेनिक रहे नरहेको यकिन गरेर मात्रै बनाइने गरेको बताउनुभयो। खानेपानीको गुणस्तर परीक्षणका लागि आगामी आर्थिक वर्षमा विशेष कार्यक्रम ल्याइएको उहाँको भनाइ थियो। आम जनताले उपभोग गरिरहेको खानेपानीको गुणस्तर परीक्षणका लागि विशेष कार्यक्रम आगामी आवाको कार्यक्रममा समावेश गरेको छ। त्यस्तै सहज सुलभ पानी परीक्षणका लागि सबै सङ्घीय खानेपानी कार्यालयहरूमा पानी प्रयोगशाला परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम पनि आगामी आवामा
समावेश गरेको छ। उहाँले दीर्घकालीन रूपमा आर्सेनिक मुक्त पानीको वितरणका लागि कर्णाली, कोशी, नारायणी, सुनकोशी, मरिन, चतरा लगायतका नदीहरूबाट पानी ल्याई वितरण गर्नका लागि आयोजनाको अध्ययन भइरहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता गराउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटमाथि राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन भइरहेको भन्दै चाँडै संसदमा संघीय निजामती ऐन दर्ता गर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले ल्याएको संघीय निजामती ऐन संसदबाट फिर्ता ल्याइएकोले गठबन्धन दलहरूको महाधिवेशन तथा स्थानीय निर्वाचनको कारण रोकिएको बताउनुभयो। गठबन्धन दलहरूसँग समेत छलफल गरेर छिट्टै संसदमा ऐन दर्ता गराउने तयारी रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। गर्ने प्रक्रियामा जानेछौँ र त्यो चाहिँ संघीय निजामती ऐनलाई ल्याइनेछ। त्यसरी नै संघीयतालाई नै बलियो बनाउन संघीय मामिला प्रशिक्षण प्रतिष्ठानको ऐन ड्राफ्ट भएर अब केही दिनमै हामी चाहिँ संसदको 2टा सदनमध्ये एउटामा प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। मन्त्री श्रेष्ठले संघीयतालाई बलियो बनाउनको लागि संघीय मामिला प्रशिक्षण प्रतिष्ठान ऐन ड्राफ्ट भइरहेकोले केही दिनमा संसदहरूको 2 सदनमध्ये कुनै एकमा प्रस्तुत गर्ने तयारी भइरहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेद्वार खडा गरेको र 9 लाख मत प्राप्त गरेको उल्लेख गर्नुभयो। आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्नका लागि सबै ठाउँमा उम्मेद्वार उठाउनु पर्ने नेता नेपालको भनाइ थियो। खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिसभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। पार्टीको समानुपातिक मत बढाउनका लागि प्रतिनिधि सभा र प्रदेश सभाको सबै सिटमा अहिलेदेखि नै उम्मेद्वार तयार गरेर राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार, अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस्। अध्यक्ष नेपालले विश्व शक्ति राष्ट्रहरूका बीचमा द्वन्द्वका खतराहरू देखिएको भन्दै त्यसमा नेपाल सजग हुनुपर्ने बताउनुभयो। नेपाली जनतामा देशभक्तिको भावना बलियो बनाउन सकेमा शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट नेपाललाई बचाउन सकिने उहाँको भनाइ थियो। उहाँले देशभक्तिको पक्षमा जनमत तयार गर्नु र देशभक्त जनतालाई आफ्नो वरपर गोलबन्द गर्नु पार्टीको जिम्मेवारी रहेको पनि उल्लेख गर्नुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको दावी गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सकेजति देश विकास गर्न सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
उहाँले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारिताको खाडल भर्न अब लाग्ने बेला भएको बताउनुभयो। बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकोले अप्ठ्यारो रहेको थियो उहाँको भनाइ थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटको विषयमा सांसदहरूले उठाएको प्रश्नको विषयमा जवाब दिँदै मन्त्री रेग्मीले यस्तो बताउनु भएको हो। उहाँले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसङ्ख्यक गरी 75% भन्दा बढी जनसङ्ख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गर्नुभयो। मन्त्री रेग्मीले मन्त्रालयको बजेट एउटा कुनै एक प्रोजेक्टको जस्तै रहेको उल्लेख गर्नुभयो। स्थानीय तहका एउटा नगरपालिकाले 4 अर्ब समेत बजेट पाउने गरेको तर महिला मन्त्रालय 1 अर्बको मुख देख्न समेत मुस्किल रहेको उहाँको भनाइ थियो। मैले उपमहानगरपालिकाहरूको नि सुने, नगरपालिकाहरूको नि बजेटहरू सुने। कसैको 3 अरब 4 अरब भन्दा कमी छैन। तर यो मन्त्रालय प्रोजेक्ट हो कि यो मन्त्रालयको भूमिका के हो अझै स्पष्ट हुन जरुरी भयो। किनभने 1 अरबको मुख पनि देख्न नसकेको बजेटको दृष्टिकोणले। संसदहरूले मन्त्रालय खारेजको माग राखेपछि मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसङ्ख्यकको अभिभावक भएकाले मन्त्रालय खारेज गर्न नहुने बताउनुभयो। उहाँले मन्त्रालयले भूमिका धेरै भए पनि बजेट अभाव रहेको बताउनु उल्लेख गर्नुभयो। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयले स्थानीय तह पालिकाहरूमा पठाएको बजेट पालिकाहरूले खर्च गर्न नसक्दा बजेट फ्रिज भएको बताउनुभयो। पनि त्यसलाई बजेटलाई सदुपयोग गरेको छैन र के अरे चाहिँ कर्तव्य पनि गरेको छैन पालिकाहरूमा। त्यस कारणले के गर्ने हो, पालिकालाई कर्तव्य गराउने हो भने त कुनै पनि मन्त्रालय नचाहेला। अन्यथा त यत्रो सरकारको मन्त्रालय यसलाई बलियो बनाऊ भन्ने मेरो मस्कत हो। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारेज गर्दा मन्त्रालय काम गर्ने कुराहरू नकारात्मक प्रभाव परेको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजित विधेयक 2079मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको बताउनुभयो। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको मन्त्री खड्काले जानकारी दिनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी कार्यक्रम तय भएका छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी नसुल्झेका विषयहरूलाई सुल्झाउनको लागि कूटनीतिक स्तरमा वार्ता गर्न नेपालको तर्फबाट भारत सरकार समक्ष निरन्तर प्रयास हुँदै आइरहेको छ।
उहाँले मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सिमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2337 जनाको पीसीआर परीक्षणमा 36 जना र 1021 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 41 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 208 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 202 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसन र 3 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,600 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुग्दा 9,67,409 जना संक्रमण मुक्त भएका छन्। वर्षाका कारण अबको 3 दिनसम्म देशका प्रमुख तथा सहायक नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार प्रदेश 1 को इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर तथा बागमती प्रदेशको सिन्धुपाल्चोक, गण्डकी प्रदेशको तनहुँ, स्याङ्जा र पर्वतका नदी खोलामा बाढीको अनुमान गरिएको छ। यस्तै लुम्बिनी प्रदेशको पाल्पा, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र आसपास भई बहने केही साना नदीमा बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। यस्तै मङ्गलबार पनि यी खोला तथा नदीमा पानीको सतहले सतर्कता तह पार गर्न सक्ने अनुमान गरिएकाले तटीय क्षेत्रमा बसोबास गर्नेलाई विशेष सावधानी अपनाउन भनिएको छ। कैलालीको बुढीतोलामा कर्मचारीमाथि कुटपिट गरेर लुटपाट गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गोदावरी नगरपालिका 4 स्थित बुढीतोलामा कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारीलाई लुट्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। भारतको हरियाणा सोनीपथ बस्ने भगत सिंह, सोही ठाउँमा बस्ने साहिल बाल्लिसे र सन्नी जाँटलाई लुटपाट र कुटपिटको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। उनीहरू गोदावरी नगरपालिका स्थित भित्री सडकको एस्रोया सामुदायिक वनमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको उहाँले बताउनुभयो। उनीहरूलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान सुरु गरिएको छ। उनीहरूले भण्डारी सवार प्रदेश 301023 च 8721 नम्बरको कार पनि नियन्त्रणमा लिएका थिए। उक्त कार गोदावरी नगरपालिका 1 स्थित शान्तिनगर जाने भित्री सडक खण्डमा बेवारिसे अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा सोमबार राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 16 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको बताउनुभयो। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनीतिक दलका नेताहरूले कब्जामा रहेको बताउनुभयो। अध्यक्ष थापाले देशलाई आफ्नो मुठ्ठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाद्न थालेको आरोप लगाउनुभयो। दलका नेताहरूको कारण राष्ट्रियता समेत खतरामा परेको उहाँको भनाइ थियो। अहिले जनता बलियो हुनुको सट्टा, प्रजातन्त्र सुदृढ हुनुको सट्टा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास भइराखेको छ। राष्ट्रियता अत्यन्तै कमजोर हुँदै गइराखेको छ। विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको भन्दै यसले नेपालीको एकताको आधार भत्काउन थालेको बताउनुभयो। यस्तै अध्यक्ष थापाले आगामी संघीय निर्वाचनमा राप्रपा नेपाललाई जसरी पनि राष्ट्रिय पार्टी बनाउने गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो। आगामी मङ्सिर महिनामा संसदको चुनाव हुँदैछ। यो चुनावमा हामीले कम्तीमा राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्दछ।
राष्ट्रिय पार्टी बनाउन कम्तीमा 3% चाहिन्छ। 3% भन्दा धेरै प्रतिशत हामीले भोट ल्याउन सक्छौँ यदि हामीले मेहनत गर्यौँ, घर घरमा गएर जनतासँग संवाद गर्यौँ भने। राप्रपा नेपालले प्रदेश स्तरीय स्वयंसेवक मार्फत पार्टीका एजेन्डाहरूलाई जनतामाझ लैजान एक दिने प्रशिक्षण दिएको छ। यसरी खटिने स्वयंसेवकले वडा स्तरमा समेत कमिटी गठन गर्ने, भेला गर्ने, प्रचार प्रसार गर्ने र सङ्गठन निर्माण गर्ने केन्द्रीय प्रशिक्षण विभाग प्रमुख सुशील श्रेष्ठले जानकारी दिनुभयो। अब आर्थिक समाचार। लामो समयपछि आइतबार उच्च अङ्कले बढेको शेयर बजार सोमबार भने दोहोरो अङ्कले घटेको छ। नेप्से 23.85 अङ्कले घटेर परिसूचक 1933.13 बिन्दुमा कायम भएको छ। कारोबारमा आएका 229 कम्पनीका 56,41,540 किता शेयर 2,04,48,31,948 रुपैयाँमा कारोबार भएको छ। कुल 168 कम्पनीको मूल्य घट्दा 24 कम्पनीको मूल्य भने बढेको छ। बैंकिङ 12, विकास बैंक 117, फाइनान्स 30, होटल तथा पर्यटन 70, जलविद्युत 60, उत्पादन 41, माइक्रो फाइनान्स 67, निर्जीवन बीमा 97, अन्य 37 र व्यापार उपसमूह 34 अङ्कले घटेका छन्। जीवन बीमा उपसमूह भने 113.96 अङ्कले बढेको छ। सिवाइसी लघुवित्त 9.99 र न्यादी हाइड्रो 9.96 तथा जीवन बीमा समूहको शेयर मूल्य 9.15%ले बढेको छ। उन्नति सहकारी लघुवित्तको मूल्य 10%ले घटेको छ। कारोबार रकमका आधारमा नागरिक लगानी कोष, हिमालयन डिस्टिलरी लाइफ इन्सुरेन्स कर्पोरेसन, नोबेल बैंक र एसियन लाइफ इन्सुरेन्स कम्पनी अगाडि रहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटका विकासमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाबदेही र जिम्मेवार समेत रहेको बताउनुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरूको सुझावको आधारमा ल्याइएको दावी गर्नुभयो। यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायीहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। अर्थमन्त्री शर्माले करका दर रेट घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्र अधिकारको भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले बजेट नल्याएर करका दर रेटलाई घटबढ नगरेर अरू के गर्ने पर्ने थियो भन्दै प्रश्न गर्नुभयो। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो, एउटा उसले दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई, जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन, देशलाई, उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ, घटाउन पाइन्छ, बढाउने घटाउने काम हो। अर्थमन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा सरकारका संरचनालाई सुदृढ गर्ने, कानुनहरूलाई राम्रो बनाउने र सँगै आम जनतालाई बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहभागी गराउने विषय बजेटमा उल्लेख गरेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भुसालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताउनु भएको हो। उहाँले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकले निशुल्क विद्युत सेवा पाएको बताउनुभयो। उहाँले सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब 50%ले घटाइएको जानकारी दिनुभयो। विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न गारस्थ वर्गको विद्युत महसुल कम गरिएको छ। साथै खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। खानेपानीतर्फ इनर्जी शुल्क करिब
50%ले घटाइएको छ। अधिकांश वस्तु तथा सेवाको मूल्य वृद्धि भइरहेको अवस्थामा विद्युतको क्षेत्रमा विगत 2 वर्षमा 2 पटक गरी 20% विद्युत महसुल घटाइएको निवेदन गर्न चाहन्छु। उहाँले आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत नेपालको विद्युत प्रणालीमा थपिँदै जाने बताउनुभयो। यसरी विद्युत थपिँदा आगामी 2 वर्षका सुक्खा याममा समेत नेपालको विद्युतले नै आन्तरिक माग धान्ने उहाँले जिकिर गर्नुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। सोमबार मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने कुरामा विशेष जोड दिने बताउनु भएको। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण गर्न हस्ताक्षर गरेको बताउनुभयो। उहाँले कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकोले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यो पर्यटन क्षेत्रलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ? अब यहाँ मैले बुझ्दाखेरि विभिन्न समितिहरू गठन भएको रहेछ र त्यसले आफ्नो अध्ययन गरेर प्रतिवेदनहरू पनि दिइसकेको अवस्था विद्यमान छ र त्यो प्रतिवेदनहरूलाई अध्ययन गरेर तत्काल हामीले यो 7 दिनभित्रमा यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने किसिमबाट त्यो प्रतिवेदनहरू अध्ययन गरेर प्रतिवेदन चाहिँ नि पेश गर्ने, त्यसको लागि यो जुन चाहिँ नि निर्णय भएको छ। मन्त्री श्रेष्ठले आफूले गरेको पहिलो निर्णयलाई दृढताका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। G7 मा आबद्ध देशले चीनको बढ्दो प्रभाव रोक्न अति कम विकसित र विकासशील देशमा 600 अर्ब डलर लगानी गर्ने भएका छन्। जर्मनीमा भइरहेको G7 का प्रमुखहरूको बैठकले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत आफ्नो प्रभुत्व बढाइरहेको निष्कर्ष निकाल्दै 600 अर्ब डलरको कोष बनाएर खर्च गर्ने निर्णय गरेका बीबीसीले जनाएको छ। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII मार्फत खर्च हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो योजनाले कयौं देशले प्रतिफल प्राप्त गर्ने बताउनु भएको छ। यो कोषबाट मध्यम र न्यून आय भएका देशमा सहायता र ऋण लगानी गरेर लोकतान्त्रिक पद्धतिमा आधारित पूर्वाधारको निर्माण अघि बढाइने नेताहरूले बताएको खबरमा उल्लेख छ। यस्तै जलवायु परिवर्तन, विश्वव्यापी स्वास्थ्य सुधार, लैङ्गिक समानता र डिजिटल पूर्वाधारमा पनि रकम लगानी हुनेछ। अंगोलामा सौर्य ऊर्जाबाट चल्ने परियोजना, सेनेगलमा खोप उत्पादन, सिंगापुरलाई इजिप्ट र अफ्रिका हुँदै फ्रान्ससँग जोड्ने 1600 किलोमिटर लामो पनडुब्बी दूरसञ्चार केबलको विस्तार लगायतका आयोजना तय भइसकेका छन्। 600 बिलियन डलरको लगानीमा अमेरिकाको योगदान 200 बिलियन डलर रहनेछ। यसमा उसले संघीय कोष र निजी लगानी मार्फत लगानी उपलब्ध गराउने बाचा गरेको छ। यस्तै युरोपेली संघले थप 300 बिलियन युरो अर्थात् 317 बिलियन डलर लगानी गर्नेछ। सन् 2013 मा चीनका राष्ट्रपति सी जिनपिङले घोषणा गरेको BRI रोक्ने उपायको रूपमा G7 ले PGII अघि सारेको हो। BRI ले उदयमान देशहरूलाई बन्दरगाह, सडक र जलविद्युत लगायतका पूर्वाधारमा आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। पश्चिमा देशले भने चीनले BRI मार्फत गरिब देशलाई ऋणको पासोमा पारेर स्वार्थ पूरा गरिरहेको आरोप लगाएका छन्। भारतमा आसन्न राष्ट्रपतीय निर्वाचनका लागि विपक्षी दलको तर्फबाट उम्मेदवारी दर्ता गरिएको छ। प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसको प्रस्तावमा यशवन्त सिंहले सोमबार राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले उम्मेदवारीका लागि संसद भवन गएका बेला कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी, राष्ट्रवादी कांग्रेस पार्टीका प्रमुख शरद पवार, समाजवादी पार्टीका प्रमुख अखिलेश यादव, जम्मू एन्ड काश्मीर नेशनल कन्फरेन्सका प्रमुख फारूक अब्दुल्ला, तेलङ्गाना राष्ट्रिय समितिका नेता तथा तेलङ्गाना मन्त्री केटी रामा,
राव लगायतको उपस्थिति रहेको थियो। ती सबै पार्टीको तर्फबाट उहाँलाई समर्थन रहेको जनाइएको छ। यसअघि गत शुक्रबार राष्ट्रपतिका उम्मेद्वार सिंहले आफू निर्वाचित भएमा आफूले सधैँ किसान, मजदुर, बेरोजगार, युवा, महिला र सबै अल्पसंख्यकहरूको आवाज उठाइरहने प्रतिबद्धता जनाउनु भएको थियो। विपक्षी दलहरूले आफूलाई राष्ट्रपतिका लागि साझा उम्मेद्वार बनाउने निर्णय निर्विरोध रूपमा गरेकोमा पनि उहाँले सबैलाई धन्यवाद दिनुभएको छ। भारतमा आगामी जुलाई 18 मा राष्ट्रपति चयनका लागि निर्वाचन हुन लागेको छ। एनडीएको तर्फबाट भने द्रौपदी मुर्मुले गत जुन 24 मै उम्मेदवारी दर्ता गराउनु भएको छ। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तका 70% भन्दा बढी विद्यालयमा भवनको अभाव रहेको पाइएको छ। ती विद्यालयहरूमा भवनको आवश्यकता रहेकाले तत्काल त्यसको व्यवस्था गर्न पनि सरकारवालाहरूले सुझाव दिएका छन्। भवनको अभावका कारणले हजारौं विद्यार्थी विद्यालय भवन बिना नै अध्ययन गर्न बाध्य भएका छन्। उनीहरूलाई विद्यालयमा पठन पाठनका लागि समस्या भएकोले तत्काल विद्यालय भवनहरू बनाउनु पर्ने खाँचो रहेको उहाँले बताउनुभयो। औपचारिक तथ्याङ्क अनुसार यस प्रान्तमा 36,000 भन्दा बढी विद्यार्थी रहेका छन्। लामो समय द्वन्द्वमा परेको मुलुक अहिले तालिबान सरकार बनेपछि शान्ति स्थापनासँगै विकास निर्माणतर्फ चासो बढ्न थालेको छ। अब खेलकुद समाचार। क्यानाडामा हुन लागेको 2 एकदिवसीय सिरिज खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीलाई बिदाई गर्नुभयो। कार्यक्रममा कप्तान सन्दीप लामिछानेले क्यानाडाको वातावरण स्कटल्यान्डको जस्तै रहेकोले यो भ्रमण लिग 2 का लागि उपयोगी हुने बताउनुभयो। क्यानाडामा टिम बलियो बनाएर स्कटल्यान्ड जाने लामिछानेको भनाइ थियो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले लिग 2 मा स्कटल्यान्डमा चुनौतीका रूपमा रहेको भन्दै खेलाडीलाई राम्रो गर्न शुभकामना दिनुभयो। यसैगरी राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले क्रिकेटमा सिङ्गो देशको चासो रहेकोले खेलाडीलाई शुभकामना दिँदै त्यो अपेक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभयो। नेपालले क्यानाडामा 2 वटा एकदिवसीय क्रिकेट खेल्ने। नेपालले असार 17 ओन्टारियोसँग एकदिवसीय अभ्यास खेल खेल्नेछ। त्यस्तै नेपालले क्यानाडासँग असार 20 र 21 गते गरी 2 वटा एकदिवसीय खेल्ने तालिका छ। नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने श्रृङ्खला अघि तयारी स्वरूप यो श्रृङ्खला खेल्न लागेको हो। क्यानाडामा द्विपक्षीय श्रृङ्खला खेलेर नेपाली टोली उतैबाट स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा नेपालले घरेलु टोलीसँग 2 र नामिबियासँग 2 गरी लिग 2 का 4 खेल खेल्नेछ। पहिलो खेल असार 27 गते नामिबियामा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग क्लब न्युरो टिम एनआरटी प्री सिजन टुर खेलका लागि सोमबार मलेसिया प्रस्थान गरेको छ। प्री सिजन टुरका लागि मलेसिया र थाइल्यान्ड जाने एनआरटीको टोलीलाई बिदाई गरिएको छ। एनआरटीले सोमबार एक कार्यक्रमको आयोजना गरेर मलेसिया र थाइल्यान्ड जाने 30 सदस्यीय टोलीलाई बिदाई गरेको हो। क्लबका अध्यक्ष सुन्दर नरसिंह जोशी, पूर्व अध्यक्ष नरेन्द्र श्रेष्ठ लगायत क्लबका पदाधिकारीले टोलीलाई बिदाई गरेका थिए। एनआरटीको टोली आज राति 8 बजे मलेसिया प्रस्थान गर्नेछ। एनआरटीले मलेसियाको पेनाङमा आयोजनामा हुने टुआन याङ टेरुथमा टिवाइटी कप फुटबल प्रतियोगिता खेल्नेछ, जसमा मलेसियाको सुपर लिग क्लब पेनाङ एफसी र इन्डोनेसियाको लिग 2 क्लब कारो एफसीसँग प्रतिस्पर्धा गर्नेछ। एनआरटीले 30 जुनमा कारो एफसी र 2 जुलाईमा पेनाङ एफसीसँग प्रतिस्पर्धा गर्नेछ। लिगको अङ्कको आधारमा विजेता र उपविजेता टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिता पेनाङका शहर प्रमुख मिस्टर याङले पद बहाली ग्रहण गरेको पहिलो वार्षिक उत्सवको अवसरमा आयोजना हुन लागेको हो। प्रतियोगिता 28 जुनदेखि 2 जुलाईसम्म हुनेछ। 20,000 दर्शक क्षमता भएको पेनाङ सिटी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले 10,000 मलेसियन रिङ्गेट पुरस्कार जित्नेछ। उपविजेता टोलीले 5,000 मलेसियन रिङ्गेट पुरस्कार जित्नेछ। यस्तै एनआरटीले थाइल्यान्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ, जसमध्ये एक खेल थाई लिग 1 क्लब चोनबुरी एफसीसँग खेल्नेछ। एनआरटीको टोली मलेसियाबाटै थाइल्यान्ड जाने तालिका रहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा औपचारिक सहभागितामै सीमित हुने गरेको नेपाली राष्ट्रिय टोली मलेसियामा सम्पन्न एसीसी महिला टी20 च्याम्पियनसिपमा अभागी टोली बन्यो। एसिया कपमा स्थान बनाउने खुड्किलो एक कदम मात्र थियो। वर्षा बाधक बन्यो। अस्मिना कर्मचारीको 5 विकेटको तारिफयोग्य बलिङ शुभ सङ्केत भए पनि वर्षा बाधक बन्दा एसिया कप यात्रा टुङ्गियो। सम्मुखकै उपाधि गुमाउँदा खेलाडी निराश भए पनि प्रदर्शनमा भने सन्तुष्ट छन्।
मलेसियामा सम्पन्न एसिसी महिला टी20 च्याम्पियनसिपमा सहभागी भएर नेपाली राष्ट्रिय महिला क्रिकेट टोली सोमबार स्वदेश फर्कियो। उपाधि ल्याउने बाचासहित मलेसिया गएको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गरे पनि बाचा पूरा हुन सकेन। उपाधि ल्याउने लक्ष्य यसपालि पनि धकेलियो। उत्कृष्ट प्रदर्शनका बावजुद वर्षा बाधक बन्दा नेपालको अघिल्लो खुड्किलो सेमिफाइनलको पहिलो इनिङमा सीमित भयो। बलियो युएईसँगको खेलमा बलिङमा जादु देखाएकी अस्मिना कर्मचारीको 5 विकेट व्यक्तिगत प्रदर्शनमा अब्बल रह्यो। बलिङ इनिङमा न्याय भए पनि ब्याटिङ इनिङमा प्रकृतिले नेपाललाई अन्याय गर्यो। दुर्भाग्य नेपालको एसिया कप खेल्ने लक्ष्य वर्षाले नै मडारिदियो। सम्मुखको उपाधि टाढिए पनि नेपाली टोली आफ्नो प्रदर्शनमा सन्तुष्ट देखिएको छ। 20 रन्स त हो, डिएल गऱ्यो भने पनि 5 ओभरमा यस्तो उस्तो भनेर त्यो क्यालकुलेसन गर्दै थियौँ कि हामीलाई पानी परेको भनेर पनि थाहा थिएन होइन। तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। टोलीमा अहिले केही अनुभवी राम्रो मिडल अर्डर र केही नयाँ प्रतिभावान खेलाडी सहितको मिश्रित टोली भएको भन्दै कप्तान रुबिना छेत्रीले निरन्तरको अभ्यास र धेरैभन्दा धेरै प्रतियोगितामा अवसर भए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताउनुभयो। हामीलाई म्याच ओभियसली निडेड छ होइन। जति अब युगान्डाको 5वटा म्याचले हामीलाई त्यति निखार्नु सक्छ भनेपछि हामी 2-3वटा सिरिज खेलेर गयौँ भने त हामी धेरै नै माथि पुगिहाल्छौँ होइन। सो डेफिनेटली अहिलेको टाइममा अब सिन्स हामीसँग धेरै एक्सपिरियन्स र अब जुनियर प्लस अब मिडल अर्डरको त्यो हुन्छ नि एउटा मिक्स छ कि टिममा। सो त्यसको लागि चाहिँ जतिसक्दो उनीहरूले म्याच पाउँछ त्यो नै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। यस्तै जादुमय बलिङ गरेकी अस्मिना कर्मचारीले पनि भ्रमणबाट राम्रो अनुभव लिने अवसर भएको र आगामी दिनमा अझै राम्रो गर्नका लागि सङ्घले कार्यक्रम राखेर प्राथमिकता दिनुपर्ने बताउनुभयो। एकदम धेरै कन्फिडेन्ट गेन भएको छ मलाई आफ्नो डिपार्टमेन्टमा। त्यसपछि यो 5 विकेट हलले चाहिँ एकदम धेरै हेल्प गर्छ पछि। यता मुख्य प्रशिक्षक जगत टमाटाले मुखमै आएको खेल गुमाउनु परेको भन्दै जिम्मा आफूले लिने बताउनुभयो। एसिसी र आइसिसीले आयोजना गर्ने यस्ता ठूला प्रतियोगितामा कम्तीमा पनि रिजर्भ डेको आवश्यक पर्ने भए पनि नराखेकोमा गुनासो गर्नुभयो। समग्रमा सबै पक्षमा राम्रो प्रदर्शन गर्दा गर्दै पनि अपेक्षा अनुसार नतिजा आउन नसक्नु दुर्भाग्य भएको मुख्य प्रशिक्षक जगत टमाटाले बताउनुभयो। एउटा एम थियो, त्यो एममा हामी चाहिँ चुक्यौँ। उसको जिम्मेवारी मै आफै लिन्छु किनभने चाहिँ एउटा म रिस्पोन्सिबिलिटी पर्सन भएकोले एउटा कोच पनि हो। सो त्यस्तो आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो। मुख्य प्रशिक्षक टमाटाले पनि कप्तान रुबिनाले भने जस्तै धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली 2 वर्षमा छलाङ मार्ने बताउनुभयो। एउटा रेगुलर प्र्याक्टिस गराएर एउटा एक्सपोजर हामीसँग इन्डिया बङ्गलादेश एकदमै नजिक भएकोले त्यहाँ म्याच हामीले म्याक्सिमम म्याच खेलाउन सक्छौँ। एज अ थाइल्यान्डसँग पनि एउटा रिलेसन बिल्डअप गरेर चाहिँ त्यो म्याच खेल्न सक्छौँ होइन। यस्तो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हुन सक्छौँ। च्याम्पियनसिपमा 10 टोलीले सहभागिता जनाएका थिए। 5-5 राष्ट्रलाई 2 समूहमा विभाजन गरी गराइएको प्रतिस्पर्धामा नेपाल समूह B मा रहेको थियो। 4 खेल मध्ये नेपालले 3 खेलमा जित र 1 खेलमा हारबाट समूह उपविजेताको रूपमा अन्तिम 4 मा प्रवेश गरेको थियो। समूह A को विजेता युएई सँगको खेलमा वर्षाका कारण अवरुद्ध हुँदा समूह विजेताको आधारमा युएई फाइनल पुग्दा नेपालको एसिया कप यात्रामा पूर्ण विराम लागेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। हैजाबाट बस्न आम नागरिक नै सजग रहनुपर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक दासको भनाई। अहिलेसम्म 3 ठाउँको पानी प्रदूषित देखिएको जिकिर। सङ्घीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको भनाई। ऐन ड्राफ्ट भइरहेकोले केही दिनमै सदनमा प्रस्तुत गर्ने तयारी। सोमबार शेयर बजार नेप्से 23.85 अङ्कले घटेर परिसूचक 1933 अङ्कमा 2 अर्ब 4 करोड बढीको कारोबार। चीनलाई काउन्टर दिन G7 का देशले $600 अर्ब लगानी गर्ने। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट मार्फत खर्च हुने। र क्यानाडामा हुने 2 एकदिवसीय सिरिज खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। क्यानाडामा द्विपक्षीय श्रृङ्खला खेलेर नेपाली टोली उतैबाट लिग 2 खेल्न स्कटल्यान्ड जाने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।